नमस्ते, नयाँ पुस्तामा तपाईँलाई स्वागत छ। उल्लुको बारेमा त सुन्नुभएकै होला कि छैन, कस्तो उल्लु भनेर गाली त खानुभएको छ कि। वातावरण जोगाउनका लागि उल्लुको ठुलो योगदान रहेको हुन्छ। आज हामी त्यसैका बारेमा रहेर चर्चा गर्छौँ। लाटो पोसेराको तथा हुचिल उत्सव उल्लु ज्ञान। केही अघि उल्लुको बारेमा दोलखाको जिरीमा ठुलो उत्सव नै मनाइएको थियो। के भयो त त्यो उत्सवमा? गत माघ 19 र 20 गते दोलखाको जिरीमा उल्लु अर्थात् लाटोकोसेरो उत्सव आयोजना गरिएको थियो। यसको मुख्य उद्देश्य जिरीवासी अनि भविष्यका कर्णधार भनिएका बालबालिकाहरूलाई उल्लुको महत्त्व के छ, हामीले यसको संरक्षण किन गर्नुपर्छ भन्ने बारेमा सचेत गराउनु नै थियो। यहाँ उल्लुको फाइदाका बारेमा विविध जानकारीमूलक सामग्रीहरू राख्नुका साथै तस्विरहरू र मूर्तिहरू राखेर सानो म्युजियम नै तयार पारेको थियो। नेपालमा जम्मा 23 प्रजातिका लाटोकोसेरो पाइन्छन्। संसारमा चाहिँ 225 प्रजातिका लाटोकोसेरो पाइने जस्ता जानकारीहरू उत्सवमा राखिएको थियो। साथै 8 प्रकारका विभिन्न लाटोकोसेरोको आवाज सुन्ने व्यवस्था समेत गरिएको थियो। उत्सवमा जिरीमा रहेका अधिकांश विद्यालयका भाइ बहिनीहरू सहभागी भएका थिए। यो महोत्सवमा आएर मलाई धेरै खुसी लाग्यो। यहाँ दिदी यस्तै डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको डान्सहरू पनि हेर्न पायो, अनि लाटोकोसेरोको बारेमा पनि धेरै कुराहरू सिक्न पायो। यति फर्स्टमा त्यति धेरै नलेज थिएन लाटोकोसेरो पनि यति महत्त्वपूर्ण हुँदो रहेछ भनेर, तर अहिले चाहिँ हामीलाई लाटोकोसेरोको बारेमा यति धेरै लाटोकोसेरो पनि यति महत्त्वपूर्ण हुँदो रहेछ भनेर धेरै खुसी लाग्यो। लाटोकोसेरोको बारेमा मलाई यसले दिउँसो आँखा देख्दैन, राति देख्छ, यो दिउँसो निस्किँदैन, राति मात्र निस्किन्छ, यसको आँखा ठुलो हुन्छ, यसको यो सुन्ने शक्ति हुन्छ नि मानवको भन्दा धेरै हुन्छ, जस्तै हिउँमा हिँडेको मुसालाई पनि खान सक्छ, यस्तै यस्तै कुराहरू थाहा थियो हल्का। यो पुरा अब हामीलाई थाहा हुँदैन नि यो के, अब यो लोभ हुँदै गएपछि मात्रै जेको कुराको नि महत्त्व हुने हो नि, अब त्यही थाहा हुँदैन थियो, अनि त्यही भएर त्यति वास्ता गरिँदैन थियो। लाटोकोसेरो बिहानै सुत्छ, राति चाहिँ उठ्छ भन्ने सुनेको थियो। लाटोकोसेरोको ठुलो ठुलो आँखा भन्ने त्यति सुनेको थियो। लाटोकोसेरोको आँखा आँखा हल्लाउनु सक्दैन, त्यो टाउको हल्लाउँछ 270 डिग्रीसम्म, त्यसले टाउको घुमाउँछ। लाटोकोसेरो तथा हुचिललाई बचाउनुको महत्त्वपूर्ण पक्ष भनेको यसले किसानको खेतमा धान खाएर दुःख दिने मुसाहरू खाइदिन्छन्। त्यसैले त यसलाई किसानको साथी पनि भनिन्छ। एउटा लाटोकोसेरोको परिवारले फुल पारेर बच्चा हुर्काउने 4 महिनाको अवधिमा 3000 जति मुसा खाने अनुसन्धानले देखाएको छ। लक्ष्मीको बाण लाटोकोसेरो, लाटोकोसेरोलाई हामीले जोगाउनुपर्छ। अरू मान्छे आयो भने हामीले अरूलाई इन्फर्म दिनुपर्छ, हामीले लाटोकोसेरोलाई जोगाउनुपर्छ, अरूको हातमा दिनु हुँदैन, जस्तो प्रयोग भए पनि हामीले हाम्रो वनमै राख्नुपर्छ जोगाएर। यहाँ मात्र होइन अरू ठाउँमा पनि गएर यसको महत्त्व यस्तो छ, यसले यस्तो गर्छ भनेर भन्यो भने चाहिँ लाटोकोसेरो जोगाउन सकिन्छ। तपाईँहरूले धेरै टाढादेखि आएर हामीलाई मनोरञ्जन दिलाउनु भयो, धेरै कुराको ज्ञानहरू सिकाउनु भयो, लाटोकोसेरोको बारेमा जानकारी दिनुभयो, ज्ञान प्राप्त गराउनु भयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। उल्लुको उत्सव हुने भनेर थाहा पाएपछि जिरेका बालबालिकाले के सोचेका थिए भनेर हामीले सोधेका थियौँ। सुनौ उनीहरूकै कुरा। मरेको लाटोकोसेरोहरूलाई पनि जिउँदो जस्तो गरेर यहाँ राखेको रहेछ। यहाँ धेरै राम्रो म्युजियममा धेरै राम्रो लाटोकोसेरोहरूको चित्रहरू पनि बनाएको रहेछ, कला राम्रो रहेछ यताको। अनि जब यहाँ म आएँ, यसपछि हेरेँ, यहाँको म्युजियमहरू हेरेँ, त्यसमा चाहिँ सबै लाटोकोसेरोको हिस्ट्रीको बारेमा लेखेको, नेपालमा कति प्रजातिका लाटोकोसेरोहरू यहाँ
संरचित रूपमा रहेका छन्। लाटोकोसेरोको चाहिँ अनुसन्धान अवलोकन गर्ने क्रममा के इन्स्ट्रुमेन्टहरू युज हुन्छ भन्ने कुराको बारेमा ज्ञान लिएँ मैले। उल्लु महोत्सव भनेपछि त्यस्तै केही होला, त्यस्तो सिम्पलै, त्यस्तो ठुलो प्रोग्राम छैन होला भनेको, अब पछि बिस्तारै थाहा हुँदै गयो। एकदम राम्रो प्रोग्राम रहेछ। उल्लुले हामीलाई दिने फाइदा र हामीले उल्लुलाई कसरी बचाउनु पर्छ र उनीहरूको लाइफ कन्टिन्युटी कसरी राम्रो बनाउन सकिन्छ भन्ने एउटा लिङ्कअप चाहिँ हामीले गर्न खोजेका हौँ। हस् त आजलाई यति नै, भोलि फेरि भेटौँला। हाम्रो कार्यक्रम हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेलाई बाई।